Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र राजनीतिमा युवाहरूको भूमिकाको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना युवा नेताहरू हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुमन देवकोटा र किरण पौडेलजी, धन्यवाद। तपाईँहरूले गभर्नरलाई बर्खास्त गर्ने भन्नुभएको छ। महाप्रसाद अधिकारीलाई किन जनता जान्न चाहन्छ बताउनुहोस्। महाप्रसाद अधिकारीको एउटा मात्र विषय छैन, उनका अहिले श्रृङ्खलाबद्ध रूपमा धेरैवटा विषय जोडिएका छन्। पहिलो कुरा, उनी संविधानतः उनी अयोग्य छन् त्यो पदमा रहनको लागि। त्यो पनि एउटा मात्र कारणले होइन। कसरी अयोग्य गभर्नर राष्ट्र ब्याङ्कको? नेपाल राष्ट्र ब्याङ्कको ऐनले के भन्छ भने त्यहाँ नियुक्ति पाउनको लागि स्नातकोत्तर तहको क्वालिफिकेसन चाहिन्छ भनेर भनेको छ। उहाँले पेस गरेको क्वालिफिकेसन चाहिँ स्नातक तहको र चार्टर एकाउन्टेन्टको डिग्रीलाई स्नातकोत्तर तहको मान्यता हुन्छ भनेर उहाँले पेस गर्नुभएको छ र त्यो अहिले पनि विचाराधीन अवस्थामा छ त्यो मुद्दा। तर त्रिभुवन विश्वविद्यालयको शाखाले चाहिँ त्यसलाई चार्टर एकाउन्टेन्टको डिग्रीलाई अहिलेसम्म कुनै पनि लेभलको इक्विभ्यालेन्टको मान्यता दिएको छैन। त्यो कारणले गर्दाखेरि उनी अयोग्य, शैक्षिक कारणले पनि अयोग्य छन्। एक। दुई, राजनीतिक दलको आबद्धता हुने व्यक्ति गभर्नर मात्र होइन, कुनै पनि संवैधानिक निकायमा नियुक्ति लिन पाउँदैन भइरहेको बखतमा पनि। उनी अहिलेको घटनाक्रमले हाल पनि उनी नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य, जुन अहिले बजारमा चर्चित छ एम अधिकारीको नामबाट, उनी नै हुन् भन्ने कुरा प्रष्ट चाहिँ एमालेको प्रष्टीकरण, पार्टीगत प्रष्टीकरण र उनको आफ्नो पनि अर्को आइसकेको छ प्रष्टीकरण। त्यो दुइटैले मलाई नियुक्ति गरेको तर म बस्दिनँ भन्ने जस्तो र उनलाई अहिले चाहिँ नि अब यो विवाद आउनुभन्दा अगाडिसम्म मौन बसेको अर्थमा उनी नै हो। एक। दुई, घनश्याम भुषालजीको प्रष्टीकरणले पनि त्यो सिद्ध हुन्छ। तीन, त्यही अर्थ तथा योजना विभागका अर्का सदस्य हुनुहुन्छ जो मेरै क्षेत्रको प्रदेशको पनि हुनुहुन्छ, इन्जिनियर देवकाजी गुरुङ। उहाँले एउटा चाहिँ अडियो अन्तर्वार्ताको क्रममा भन्नुभएको छ, एम अधिकारी भने महाप्रसाद अधिकारी नै हो, राष्ट्र ब्याङ्कको गभर्नर साहब र हामी एउटै कमिटीमा बसिरहन्छौँ, मिटिङ बसिरहन्छौँ भनेर उहाँले त प्रश्न भन्नुभएकै छ। यी सबै कुराहरू यो घटनाक्रमले हेर्दाखेरि उहाँ चाहिँ दुवै कारणले अयोग्य हुनुहुन्छ। अर्को, सँगसँगै उहाँका आर्थिक अपराधका कुराहरू पनि बाहिर आइरहेका छन्। आर्थिक अपराध गर्नु हो महाप्रसाद अधिकारीले? प्रश्न छ। उहाँ राष्ट्र ब्याङ्कमा बस्दाखेरि पहिला दिपेन्द्र बहादुर गभर्नर हुने बेलासम्म चाहिँ के थियो भने आर्थिक अपराध राष्ट्र ब्याङ्कको गभर्नर मात्र होइन, कर्मचारी समूहले पनि यो दोस्रो बजारबाट सेयर मार्केटबाट चाहिँ सेयर उठाउन नपाउने आफू र आफ्नो परिवारको नामबाट भन्ने थियो। अहिले चाहिँ संशोधन भएर 18 वर्ष मुनिका छोरछोरी समूहलाई भन्ने छ, 18 वर्ष माथिका छोरछोरी समूहलाई भन्ने छ। उहाँले चाहिँ श्रीमती र छोराछोरीको नामबाट प्रशस्तै चाहिँ दोस्रो बजारबाट सेकेन्डरी मार्केटबाट सेयरहरू उठाइरहनु भएको छ। त्यसको त बाहिर प्रशस्तै तथ्यसहित मिडियाहरूमा आइरहेकै छन्। उहाँसँग 18-19वटा चाहिँ नि यो वित्तीय क्षेत्रका चाहिँ नि सेयरहरू, हाइड्रोका सेयरहरू लगायतका विभिन्न कम्पनीका चाहिँ संस्थापकदेखि लिएर अर्डिनरी सेयरहरू उहाँले चाहिँ दोस्रो बजारबाट उठाइरहनु भएको छ। अब यता प्रमाण त वाइसेल मात्र होइन कि, यो त तपाईँको अनलाइन मिडिया छैन होला, नत्र अनलाइन मिडियाहरू सबैले चाहिँ उसहित छ। म यहाँ लिस्टसहित ल्याएको छु, मैले त्यो खोलेर देखाइदिन सक्छु मैले। एक। दुई, उहाँ राज्यको ढुकुटीको साँचो लिएर बसेको मान्छे, आफै नीति बनाउने मान्छे, आफूले एउटा नीति बनाउँदैछु भन्ने पहिले थाहा हुन्छ, अनि कुन क्षेत्रको चाहिँ सेयर बढ्छ, कुन क्षेत्रको घट्छ भन्ने कुरा उहाँलाई जानकार भएको मान्छे, उहाँको परिवारले चाहिँ सेयर बजारमा प्रवेश गर्दाखेरि त्यो देशको लागि गद्दारी हो कि होइन, आर्थिक अपराध हो कि त्यो। उहाँ हरेक हिसाबले उहाँ चाहिँ अयोग्य हो,
त्यो अनि प्रधानमन्त्रीलाई तपाईँहरूले जानुभयो दबाब दिनुभयो हटाउनु पर्छ भन्नु प्रधानमन्त्री के भन्नुभयो मात्रै हामीले चाहिँ नि प्रधानमन्त्रीज्यूलाई महाप्रसाद अधिकारी सहितका केही विषयहरू 7-8 विषयमा हामीले ध्यानाकर्षण गराएका छौँ। महाप्रसाद अधिकारीको विषयमा उहाँले प्रष्टसँग भन्नुभएको छ कानुनविदसँगको सल्लाहले म 1-2 दिनमै हटाउँछु उहाँलाई एकदम बर्खास्त गर्छु भन्नुभएको छ। छानबिन गर्छु भन्नुभएको बर्खास्त गर्छु। तपाईँहरू चाहिँ गभर्नरको पक्षमा किन महाप्रसाद अधिकारीलाई राख्नुपर्छ भनेर तपाईँहरू लाग्नुभयो किन आन्दोलन गरिरहनु भएको छ? गभर्नरको पक्षमा विपक्षमा भन्ने कुरा त्यो मुद्दामा हामी लागिरहेका छैनौँ आजको दिनसम्म। किन जानुभएको छ? तपाईँहरू सडकमा जानुभएको छ नि? सडकमा गइरहेको छु। गभर्नरको पक्षमा हुनुहुन्छ पहिलो कुरा तपाईँ? गभर्नरको विषयमा उठेको पहिलो विषय के थियो भन्दा राजनीतिक पार्टीप्रतिको आबद्धताको विषय मूल थियो। त्यस पछाडि त अहिले उहाँहरू जति प्रसङ्ग जोड्नु भएको छ त्यसका साइडमा थपिएका मसलाहरू एजेन्डाहरूको रूपमा आइरहेका छन्। म प्रष्ट रूपमा के भन्न चाहन्छु भने अहिलेको हाम्रो देश एउटा बहुलवादी खुल्ला समाजमा अगाडि बढिरहेको देश हो। मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा हरेक व्यक्तिको कुनै राजनीतिक पार्टीप्रति आस्था रहन्छ, यसमा कुनै अन्यथा छैन। आस्था रहन्छ तर गभर्नर कुनै पनि पोलिटिकल पार्टीको सदस्य बन्न मिल्दैन। मिल्दैन, मैले त्यही भन्दैछु। नेपाल राष्ट्र बैंकको नियमलाई राम्रोसँग अध्ययन गर्नुस् तपाईँ। होइन, मैले त्यही अनुसार आउँदैछु। हाम्रो पार्टीको नियमावलीले प्रष्ट रूपमा के भनेको छ भने आज कसैले कुनै कागजमा कुनै एउटा माइन्युटमा अथवा कुनै लेटर प्याडमा एम अधिकारी भन्ने व्यक्तिलाई पार्टीको कुनै जिम्मेवारीमा रहेको भन्ने कागज देखाउँछ भने पनि मिडियामा त हाम्रो पार्टीको नीतिगत व्यवस्थाले के भन्छ भने हाम्रो पार्टीको नीतिगत व्यवस्था के हो भने नियमावलीले प्रष्ट के भनेको छ भने सार्वजनिक पद धारणा गरेका व्यक्तिहरू पार्टीको कुनै कमिटीमा रहने छैनन् भन्ने बित्तिकै यदि कदम कदाचित कुनै व्यक्तिको नाम कुनै लेटर हेडमा इन्क्लुड भएछ मानौँ भने पनि त्यो चाहिँ आधिकारिक मान्न सकिँदैन। किनकि पार्टीको नीतिगत व्यवस्था नै के छ भने सार्वजनिक पद धारण गर्न साथ उसको पद स्वतः जान्छ एउटा कुरा है, त्यो व्यक्ति रहँदैन पदमा, एउटा कुरा त्यो कुरा भयो। त्यसले गर्दा यो विषयमा पार्टीले प्रष्टीकरण दिइसकेको छ। पार्टीले एमालेले दिएर के गर्यो? सम्बन्धित विभागले पनि दिएको छ। एमालेले पनि स्पष्ट रूपमा भन्न सकेन। त्यही त पार्टीको विधान अधिकारी भनेको पार्टीको विधानले पार्टीको सदस्य हो भनेर व्याख्या गरिरहेछ नि त एमालेले। हैन, एमालेले नीतिगत रूपमा प्रष्ट व्यवस्था गरेको विषय मैले जुन दोहोऱ्याएँ, पार्टीको कुनै व्यक्ति सार्वजनिक पद धारण गर्न साथ उसको पार्टीभित्रको सबै जिम्मेवारीबाट मुक्त हुनेछ भन्ने बित्तिकै जुन दिनदेखि महाप्रसाद अधिकारी ज्यूको मानौँ एम अधिकारी भन्ने व्यक्ति त्यही नै भएको भए पनि जुन दिनदेखि उहाँको नियुक्ति भयो पार्टीको पदबाट गभर्नर भइसकेपछि एम अधिकारीको रूपमा उहाँ एमालेको छ नि योजना र अर्थ विभागको बैठकमा सहभागी हुनुहुन्छ। छैन, एमालेको बैठकमा बस्नु भएको छ भने देखाउनुस्। एमालेको कुनै गतिविधिमा संलग्न हुनुहुन्छ भने एमालेको ठिक छ मेरो कुरा राख्दिनुस्। सुमनजी भन्नुस् त, एमालेको कुनै बैठकमा गतिविधिमा संलग्न हुनुहुन्छ भने देखाउनुहोस् है, एउटा कुरा। अर्को कुरा जुन विषय उहाँले उठाउनु भयो आर्थिक अपचलनका विषयहरू, आर्थिक अनियमितता अराजकताका विषयहरू, यो कुराको पहिलो कुरा त महाप्रसाद अधिकारीमाथिको आक्रमणको सुरुवात यो सरकारले त्यति बेलादेखि गर्यो जुन दिनदेखि कालो धनको रूपमा भित्रिएको पृथ्वीबहादुर सिंहको नाममा ल्याइएको 30 करोड जुन कालो धनको रूपमा नेपाल भित्रिएको थियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माजीको पटकको दबावका बावजुद पनि सम्बन्धित देशले अब्जेक्सन गरिसके पछाडि महाप्रसाद अधिकारीज्यूले गभर्नरज्यूले त्यो कुरा रोक्नुभयो। रोकिसके पछाडि पनि अनेक किसिमका दबावहरू आइरहे, त्यो रोके बापत त्यही दिनदेखि नै उहाँमाथि प्रतिशोध सार्न सुरु गरिएको यो विषय। अहिले आएर यति अहिलेका आर्थिक अराजकताका विषयहरू हुन्थे, अनियमितताका विषयहरू हुन्थे भने त्यति बेला जुन बेला उहाँलाई बर्खास्त गरियो त्यो बर्खास्त गरिएका बेलामा यो इस्युहरू उहाँले जोड्न सक्नुहुन्थ्यो नि। होइन किरणजी, यदि एम अधिकारी तपाईँको पार्टीको छ नि अर्थ योजना विभागमा अरू कोही छ भने देखाउनुहोस् न सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर। यस्तो सिधा कुरा के छ भने मैले भनिसकेँ त, एम अधिकारी भन्ने व्यक्ति हाम्रो विभागको सदस्य हो भने पनि यदि उहाँ त्यही व्यक्ति हो भने पनि हाम्रो पार्टीको नीतिगत व्यवस्थाले के भनेको छ भने होइन त्यो हो भने पनि जुन दिनदेखि उहाँले सार्वजनिक पद धारण गर्नुभयो त्यहाँ शपथ लिनुभयो त्यो दिनदेखि स्वतः पार्टीको जिम्मेवारीबाट मुक्त हुने हो। हाम्रो वैधानिक व्यवस्था त्यही हो, सायद हरेक पार्टीमा होला हो। तपाईँहरूको हाम्रो व्यवस्था हाम्रो विधानमै छ, कहिलेबाट विधान आयो तपाईँको विधान अधिवेशन कहिले सम्पन्न हो तपाईँलाई थाहा छँदैछ। त्यसमाथि अहिले त्यस्ता इस्युहरू हेर्ने हो भने माओवादीका पनि कतिपय विभिन्न त्यस्ता व्यक्तिहरू, कतिपय प्रदेशका उपसभामुख लगायतका व्यक्तिहरू अहिले पनि केन्द्रीय कमिटी नाम हटेको छैन, केन्द्रीय कमिटीबाट नाम हटाइएको छैन भन्ने छ। तर नीतिगत रूपमा के हो भने उहाँहरूको पनि त्यही हो, नीतिगत रूपमा उहाँ सार्वजनिक पद धारण गर्ने बित्तिकै यताबाट स्वतः पदमुक्त हो। हिजो अस्तिको नामावली त रहिरहन्छ नि अहिले पनि। म सिधा कुरा उहाँले उठाइ पनि हाल्नुभयो होइन। महाप्रसाद अधिकारीको विषयमा उहाँहरूले दूरबीन लगाएर खोजे पनि अर्को त्यो एम अधिकारी भेट्नै चान्स भेटिएन।
किनभने महाप्रसाद अधिकारीको चाहिँ एम अधिकारीको चाहिँ त्यो नक्कली एम अधिकारी खोजेको काहीँ पनि त्यो पनि मिलेन क्या आएन क्या। काटेको कुरा काटिनु मिल्दैन भन्ने कुरा त त्यो त नक्कली नेपाली भन्ने उखान जाने भएन। भएन हो। अब अर्को कुरा के छ भने उहाँले भन्नुभयो ल ठिक छ पहिला रहेछ भने पनि तर पूर्वाग्रह भयो सरकार होइन किरणजीले जुन भन्नुभयो महाप्रसाद त्यो कुरा मैले अधिकारी माने। ल एकछिन उहाँको कुरा मानिदिँदाखेरि पनि क्या एम अधिकारी अथवा महाप्रसाद अधिकारी हाम्रो पार्टीको विभागीय सदस्य हुनुहुँदो रहेछ भने पनि उहाँले जुन दिनबाट सार्वजनिक पद धारण गर्नुभयो पार्टीको विधानअनुसार स्वत पदमुक्त हुनुभयो यही हो नि भन्नुभयो होइन हरेक हो तपाईको पनि त्यही छ व्यवस्था एकछिन है अब यहीँनिर जाऊँ न ल यहीँनिर जाऊँ न अब इन्जिनियर देवकाजी गुरुङ तपाईँहरूको विभागीय सदस्य हो तपाईँले पनि चिन्नुहुन्छ मैले पनि चिन्छु किनभने हामी एउटै सिटीको मान्छे हौँ होइन इन्जिनियर देवकाजी गुरुङको अडियो वार्ता तपाईँले सुन्नुभयो अब त्यसलाई पनि फेरि गोकुल बासुराको जस्तो गरेर यो चाहिँ बनावटी फेक हो भन्नुहुन्छ नि त मेरो केही पनि लाग्दैन होइन एकछिन उहाँले प्रश्न के भन्नुभएको छ भने हाम्रो पार्टीसँग जोडिएको मात्र होइन पत्रकारले अब इन्टरभ्यू लिने पत्रकार को हुनुहुन्छ मलाई थाहा भएन मैले चाहिँ सामाजिक सञ्जालमा सुनेर मैले पत्रकारको हिसाबबाट सोधेकै छैन त होइन आवाजबाट बुझ्छौँ त आशयबाट बुझ्छौँ उहाँहरूको वार्तालापमा प्रश्न कुरा के छ भने ऋषिजी के अरे गभर्नर साहब नै हो त तपाईँहरूको विभागीय बैठकमा आउनुभएको भने हो हामी सँगसँगै बैठकमा बस्छौँ अनि कति भयो तपाईँहरूको बैठक कति कति समय बस्छ भन्दा कहिले 2 महिना कहिले आवश्यकता अनुसार बस्छ लास्ट टाइम कहिले बस्यो भने महाधिवेशनको सेरेफेरामा बस्यो भन्नु अब भन्नुहोस् महाधिवेशन भएको पोहोरको कार्तिकमा होइन कि मङ्सिरमा गएको मङ्सिर होइन गएको मङ्सिरमा महाधिवेशन भयो अब महाप्रसाद अधिकारी चाहिँ गभर्नर हुनुभएको कति भयो मलाई भन्नुहोस् ल किन उहाँ पदमुक्त हुनुभयो किन उहाँलाई चाहिँ विभागीय बैठकमा राखियो त नि ल भन्नु न देवकाजी गुरुङले भन्नुभयो नि देवकाजी गुरुङको पनि विभागीय प्रमुखज्यूको स्पष्ट उक्ति होइन के अब विभागीय प्रमुखलाई त अलिकति विभागीय प्रमुखले त अलिकति आफ्नो फेस सेभिङको लागि बोल्दिन पर्छ क्या त्यति कुरा त होइन उहाँको कुरा चपाइ त्यो फरक छ हेर्नुहोस् बाइनाकुलर लगाएर खोजे पनि एम अधिकारी भन्ने अर्को मान्छे भेट्न सक्नुहुन्न महाप्रसाद अधिकारी नै हो उनी अयोग्य छन् तपाईँले भन्नुभएको कुरा म मान्छु क्या तपाईँले भन्नुभएको कुरा के कुरा मान्छु भने किरणजी देशको राष्ट्रपतिलाई पनि एज अ नागरिकको हिसाबले होइन अथवा मानवीय गुणको हिसाबले एउटा विचारसँग कता कता प्रभावित हुने भित्रभित्र इच्छा हुनसक्छ क्या होइन चाहना हुनसक्छ महाप्रसाद अधिकारीलाई नै हुनसक्छ तर हाम्रो विधिको पनि त शासन छ नि त हाम्रो देशमा संविधान छ ऐन छ कानुन छ नियमावली छ त्यो सबैलाई मान्न पर्यो एउटा प्रतिष्ठित सञ्चार माध्यम यो रिपोर्टर्स नेपाल होइन प्राइम टेलिभिजन महाप्रसाद अधिकारी जस्तो व्यक्तिलाई तपाईँले कुनै राजनीतिक गतिविधिमा त्यस देखेको भए तपाईँ जस्ता व्यक्तिहरूले पत्ता लगाउनुहुँदैन तपाईँहरूको क्यामेराले कभर गर्थेन आजको दिनसम्म होइन कोठामा कोही व्यक्ति कुनै आन्तरिक रूपले कुनै नेताहरूसँग कुनै हिसाबले सरसल्लाहमा बस्नु भनेको त अस्वाभाविक होइन कुन देशमा बसेको उहाँ आफैले गभर्नर हुनुभन्दा अगाडि चाहिँ राखेको कुरा त उहाँ आफैले स्वीकार्नु भएको छ होइन आफैले स्वीकार्नु भएको छ चीनका गभर्नर सँगसँगै देवकाजी गुरुङले प्रश्न के भन्नुभएको छ भने गभर्नर भइसकेपछि पनि मिटिङमा बसिरहनु भएको छ भन्नुभएको छ उच्चतम व्यक्तित्वहरू हामीले जन्माउने हो हाम्रै पार्टीबाट जन्माउने हो कहाँबाट लिएर आउनुहुन्छ हरेक व्यक्ति त आबद्धता त एउटा महत्त्वपूर्ण खुलासा गर्नुभयो बर्खास्त गर्ने गभर्नरलाई प्रधानमन्त्री शेरबहादुर देउवाको रणनीति अब तपाईँहरू होइन उहाँहरूको त यो पहिलेदेखि नियोजित थियो कुन दिनदेखि जब उहाँहरूको एक पछाडि अर्को आर्थिक अराजकतामा यो सरकार लाग्दै गयो सरकारका उच्च पदमा आसीन व्यक्तिहरू लाग्दै गए उनीहरूको सेटिङका कुराहरू बजेट सेटिङका कुरा होस् अन्य सेटिङका कुरा होस् त्यसमा बाधक तत्त्व कुनै पनि रहेको हेर्न चाहन्थेन नि त उनीहरू विभिन्न कुरामा आर्थिक अराजकतालाई कन्ट्रोल गर्ने कुरामा गभर्नरले जुन किसिमको भूमिका खेलेका थिए उदाहरण ज्वलन्त छ एउटा उदाहरण ज्वलन्त छ ब्याजदर बढाउने कुरादेखि लिएर जबरजस्ती निक्षेपमा चाहिँ ब्याजदर बढाएर जबरजस्ती निक्षेप 30% भन्दा बढी पुर्याउनलाई एकछिन गभर्नरले जुन रोल प्ले गरे नि अब तपाईँको गाउँभरिबाट चाहिँ त्यो सबै युवा त्यो रूपमा ब्याङ्कले लो प्रलोभन दुनियाँ गरेर चाहिँ गाउँको पैसा चाहिँ निक्षेप सङ्कलन गरे गाउँमा अहिले के चल्यो त्यो सुन्नु 3 रुपियाँ ब्याज 5 रुपियाँ ब्याज मिटर ब्याज चल्न थाल्यो अहिले मान्छे जनता आक्रान्त छ 1 2 अहिले अब आज असार मसान्तको अन्तिम दिन होइन आज 32 गते भोलिबाट नयाँ आर्थिक वर्ष पनि सुरु हुन्छ साउनको 1 गतेबाट ब्याज दर बढ्ने भएर गभर्नरले भन्नुभयो नि तर ब्याङ्कर्सहरूले मानेन यो कुरा त मान्नुहुन्छ नि ब्याङ्कर्सहरूले मानेन साउन महिनामा 1 महिना चाहिँ हामी बढाउँदैनौँ त्यसपछिको अवस्था हेरेर बल्ल सरकारले कति खर्च गर्छ त्यसपछिको अवस्था हेरेर बल्ल गर्छौँ भने राष्ट्र ब्याङ्कले जबरजस्त बढाउनलाई निर्देशन दिँदै पनि ब्याङ्कर्सहरूको कारणले गर्दाखेरि रोकिएको छ आर्थिक अराजकता यति विधि बढेको छ कि गभर्नरको कारणले
अब यही गभर्नरलाई मौद्रिक नीति ल्याउन दियो भने त यिनले तालपरे हिजो र आज दिनभरिमा चाहिँ बसेर कति सेयर उठाइसके थाहा छैन होइन उनले अब त्यही अनुसारको मौद्रिक नीति बनाउलान् यिनको हरेक कुरा छानबिन गर्न पर्ने छ के अब हेर्दै जान थालेपछि त के हुन्छ भने एउटा चोरले एकजना मान्छेले सम्झाउने हो तपाईँले समातिसके पछाडि के हुन्छ भने ओहो त्यो मान्छेले त मेरो पनि चोर्या थियो भने म पनि आउँछु उहाँले ओहो त्यो मान्छेले त मलाई पनि हानि गरेको थियो उहाँ पनि पुग्नुहुन्छ एउटा चोरलाई समाउन अप्ठ्यारो हो के समाइसकेपछि त 20तिरबाट चाहिँ उसलाई मुद्दा लिने उसलाई धेरै कुराहरू आइरहेका छन् उहाँले भनेको कुरालाई जोड्दै जाउँ होइन केही समय अगाडि 1 वर्ष अगाडि उठान भएको छ महाप्रसाद अधिकारीको बारेमा 1 वर्ष अगाडि एक वर्ष अगाडि जब गर्दाखेरि 1 वर्ष अगाडि छ नि कसिलो बनाउनु भएन भने देश सङ्कटमा जान सक्छ ठीक छ 1 वर्ष अगाडि केपी शर्मा ओलीको नेतृत्व रहँदासम्म 5% भन्दा तलै सीमित रहेको महँगी इतिहासमा 10 दशकभन्दा यता अहिले डबल डिजिटमा पुगिसक्यो महाप्रसादले गर्दा पुग्यो या यो सरकारको नेतृत्वले गर्दा पुग्यो एउटा प्रश्न अर्को प्रश्न स्वतन्त्र बचतको स्थिति केपी ओली सरकारले त 3 अरब बढाएर 11बाट 14 अरब पुर्याएको थियो अहिले यो सरकारले 1 वर्षमा त्यो 3 अरब स्वतन्त्र बचत गर्नु भनेको 3-4 वर्षको त्यो डलरमा है त्यो 3 अरब डलर बढाउनु भनेको 3 वर्ष 4 वर्ष लाग्ने अवधि हो यो सरकारले के गर्यो 1 वर्षमा त्यो 3 अरब घटायो माइनसमा पुर्यायो महाप्रसाद अधिकारीले गरेको थियो इतिहासमा पहिलोपल्ट व्यापारी घराना केही व्यापारी घरानासँग बसेर चुस्की लगाउँदै हुइस्की पिउँदै पहिलोपटक बजेट निर्माण गरिएको छ बजेटको दर रेट हेरफेर गरिएको छ सिधै व्यापारीकोबाट सिधै संसद भवन आइन्छ हैन त्यहाँ मन्त्रालय पनि नगइकन एकदम बालसुलभ तर्क गर्न भएन के किरणजी यो चाहिँ त एकदम हास्यास्पद एकदम ल ठीक छ रियलाइज गरिसक्यो तपाई भन्नुस् अनि म जवाफ दिनलाई केही छैन यो कुरा त दुनियाले रियलाइज गरिसकेको कुरा हो नि त इतिहासमा पहिलोपल्ट स्वदेशी उद्योगहरूलाई केही सीमित उद्योगीहरूलाई उनीहरूलाई चाहिँ पोस्ने गरी हैन अब एकछिन होइन ऋषिजी यस्तो भयो धेरै अर्थमन्त्रीहरू बजेट बनाएको थियो भरतमान अधिकारीले बनाउनु भयो विष्णु पौडेलले बनाउनु भयो युवराज खतिवड़ाले बनाउनु भयो तपाईँकै पार्टीका पनि धेरै नेता आज भरतमान अधिकारी हाम्रो बिचमा हुनुहुन्न उहाँ आजको दिनसम्म राज्यको गोपनीयता चुहावट भएको नि यो लज्जास्पद स्थिति पहिलोपल्ट हो यो होइन पहिलोपल्ट होइन म तपाईलाई अर्को हैन हिजो अस्ति भएको भए तर्क सहित दिला नि सुन्नु न तर्कलाई मान्दिनु होइन एकछिन ऋषिजी होइन कुरा के हो भने उहाँले भन्नुभएको कुरा मैले माने ल है तर कस्तो बालसुलभ तर्क के गर्न भएन भने त्यो डलरको सञ्चिति अथवा विदेशी मुद्राको सञ्चिति स्वतन्त्र ऊ चाहिँ नि यो त्यो बेला र अहिले फरक भयो अथवा चाहिँ पहिला चाहिँ डलरको सञ्चिति धेरै थियो अहिले सिद्ध्याइदियो भन्नुहुन्छ नि अनि केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदै गर्दा अथवा लास्ट टाइममा रहँदै गर्दाखेरि त्यो बेलामा डलरको सञ्चिति बढ्थेन पहिला भएको खर्च गर्ने ठाउँ थियो एकछिन बढेको होइन जस्ताको जस्तै रहेको नघटेको अनि ए बाबा कोभिडको मारामारमा कहीँबाट केही पनि नछिर्ने अवस्थामा के चाहिँ किन्नुहुन्छ तपाईले अनि के चाहिँ लिएर विदेशमा चीनको नाका अहिलेसम्म पनि बन्द छ चीनको नाका धेरै नाका अहिले पनि बन्द छ इन्डियाका नाका त्यो बेलामा धेरै ठाउँ बन्द थियो अनि के चाहिँ लिएर नेपालको डलर लिएर के चाहिँ किन्न जानुहुन्थ्यो त हुन्थ्यो तपाईँ ए बाबा अनि भएको डलर तपाईँसँग जेबमै भएर पैसा त्यही कुहिएर बस्ने भन्दा अर्को कुनै उपाय थियो त्यसपछि सुन्नुहोस् त्यसपछि यो सरकार बन्ने बित्तिकै होइन यो सरकार नभएको बजेट घाटा हो नि म तपाईँलाई यति भन्छु इतिहासमै नभएको बजेट घाटा त नेपालमा मात्र होइन क्या संसारभर हो क्या यो संसारभर हो के तपाईँ ए बाबा तपाईँले संसारभरको इकोनोमी अध्ययन गर्नु न अहिलेको कोभिडको कारणले कुन स्तरमा मारमा परेका छन् त्यो हेर्नुहोस् अनि कोभिडको अवस्था अलिकति खुल्ने बित्तिकै होइन हाम्रो देशमा निर्यात हुने विषय चाहिँ के छ बरु अहिले इतिहासमै सबैभन्दा धेरै आफ्नै उत्पादन कहीँ निर्भर हुन नपर्ने ऊर्जा हामीले बेच्न सुरु गरेका छौँ यो के अब तपाईँ त के पनि भन्नुहुन्छ नि यो जम्मै हामीले ठिक्क पार्दै थियौँ तपाईँले साँचो मात्र खोल्या हो त तर्क त त्यही मात्रै बाँकी हो होइन तर्क त्यही मात्रै बाँकी हो यो त सरकारले व्यवस्थापन गर्यो भयो अब त्यो बेलाको भन्दा अहिले डलर किन घट्यो भन्नुहुन्छ भने त्यो बेलामा किन्न पाउने केही पनि थिएन भएको डलर खर्च गर्न पाएको थिएन भएको त्यो थियो अहिले दुनियाँ चिज किन्न पर्यो एकैचोटि आवश्यकता धेरै भयो बढ्दै गयो अब यसलाई रोक्नको लागि सरकारले अर्थतन्त्र सङ्कटमा जानमा गभर्नर र केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले मास्कमा समेत भ्रष्टाचार गरेको काण्डले गर्दाखेरि अहिलेको अवस्था सिर्जित भएको एक दुई दोषी गभर्नरले र अघिल्लो सरकार र दुई उहाँले भन्नुभयो बजेटको चुहावटको कुरा गर्नुभयो अर्को कुरा म पनि भन्छु निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा कार्यालय गर्दै अर्थतन्त्र सङ्कटको भनेर होइन कति समय भयो कि म तपाईँलाई यति भनिदिन्छु सुन्नुहोस् बजेट भाषण हुँदै थियो
बजेट भाषण हुनुभन्दा अगाडि म यहाँबाट तपाईँको यो लोकप्रिय टेलिभिजनबाट म नाम लिन चाहिँ व्यापारिक घरानाको नाम लिन चाहिँ एउटा व्यापारिक घरानाले हजारौँ गाडी भन्सार नाकामा ल्याएर छिरायो, जाँच पास गराएर नेपालको उसमा ल्याएर छिरेको 5 दिनको दिनमा बजेट भाषण भयो के भन्नुहुन्छ भने इलेक्ट्रिक गाडीको भाउ बढाइदिए। कसले? केपी शर्मा ओलीको नेतृत्वमा युवराज खतिवडा अर्थमन्त्री हुँदा। त्यो आर्थिक उसको चाहिँ चुहावट हो कि होइन, बजेटको चुहावट हो कि होइन? नेपालमा बजेट भाषण हुनुभन्दा 1 हप्ताको बिचमा 15 दिन अगाडिको बिचमा महँगा डार्क चकलेटदेखि महँगा चकलेटहरूको आयात म्याक्सिमम बढ्यो। विशाल ग्रुपले गरिरहेछ। अब म नाम लिन चाहिन, ल म्याक्सिमम होइन, म्याक्सिमम बढ्यो। एकछिन, म्याक्सिमम बढ्यो, तर तपाईहरु महँगा चकलेटहरू म्याक्सिमम बढ्यो, बरौ लुट गरिरहेछ विशाल ग्रुपले, म्याक्सिमम बढ्यो। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने 7 दिन पछिको बजेट भाषणमा त्यो महँगा चकलेटहरूको चाहिँ भन्सार वृद्धि भयो। त्यो कसको हितको लागि ल्याउनु भयो तपाईँहरूले त्यसको जवाफ दिनु पर्छ कि पर्दैन? भन्सारको मूल्य त्यो ट्याक्स वृद्धि बनायो, त्यो कसको हितको लागि गर्नुभयो? तपाईँले विशाल ग्रुपको लागि गर्नुभयो अथवा तपाईँले एकजना राजस्व वृद्धि गरिन्छ भन्दा त्यो त ठिकै त हो, राजस्व वृद्धि गर्ने ठिक हो, राजस्व वृद्धि गर्ने ठिक हो। तर त्योभन्दा अगाडि 15 दिन अगाडि मात्रै एउटै मात्र व्यापारिक घराना जो तपाईँहरूको विभागीय प्रमुख हुनुहुन्छ, पार्टीको विभागीय प्रमुखले इम्पोर्ट गरेर, सुन्नुहोस्, त्यहाँ मात्र होइन, पार्टीको चकलेटको बढाउनु भनेको यस्तो के पार्टीको प्रमुख चाहिँ नि प्रधानमन्त्री पार्टीकै मान्छे चाहिँ नि होइन हो। त्यो पनि म जवाफ दिन्छु, त्यो पनि म त त्यो त अहिले नि सही छ भन्छु। किन भन्नुहुन्छ भने एकछिन महँगा गाडीमा गाडी कुन छ भनेर हामीले हेर्यौँ, होइन यस्तो के सस्ता गाडीमा छुट पाउने भनेको नर्मल जनताले चढ्ने हो। तपाईँलाई टेस्ला चढ्नु पर्ने, तपाईलाई चाहिँ नि के आउडी चढ्नु पर्ने इलेक्ट्रिक, तपाईलाई त्यो मात्रै थियो। तपाईँले कुनै व्यक्तिको ब्रान्डको पछाडि हामी नजाउँ न। होइन, तपाईँलाई अहिले टेस्ला ल्याउन पाइन भनेर तपाईँलाई पेट पोल्नु पर्ने। नीतिले जुन गाडीलाई जुन निश्चित घरानालाई प्रोत्साहित गरेको छ नि, त्यही मूल्य दरमा त्यो म दुईटा कुरा भन्छु। 100 किलोवाट मात्र कुरा होइन, यसमा दुईटा अर्को पनि मापदण्ड बनाउनुपर्छ। पब्लिक भेहिकलमा हुने ऋषि सर इभी गाडीमा जस्तै साझा बसले लिएर आयो 3वटा, यस्ता खालका गाडीमा चाहिँ 100% छुट गरिदिनुहोस् हो। र साना त्यो महिन्द्राले चलाएर हिँड्ने सानो त्यो 4 जनाको मात्र सिट भएको, 3 जनाको मात्र सिट भएको अर्को छ नि इभी, यस्ताहरूमा 0मा बनाइदिनुहोस्, 100% घटाइदिनुहोस्। तर तपाईँले चढ्ने गरेका एमजीहरू, तपाईँले ल्याउन खोजेका टेस्लाहरू सबैमा बढाइदिनु, 200% बढाइदिनु। युरोप अमेरिकामा चाहिँ नि त्यत्रो भन्सार वृद्धि छ विलासी गाडीमा, यहाँ चाहिँ गर्नुपर्छ। कुन चाहिँ गरिब जनताले चढ्छ? त्यो गभर्नर जाने सम्भावना बढी, अब के गर्नुहुन्छ? होइन, हामीले चाहिँ थाके भन्नुहोस् पहिला गभर्नरको बारेमा टुक्यो। गभर्नरको विषयमा जस्तो उहाँहरूले जुन किसिमको आरोप लगाउनु भने अब लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ होइन। जुन गभर्नर मात्रै होइन, राज्यको उच्च ओहदामा बसेका हरेक व्यक्तिमाथि प्रश्न उठाउन पाइन्छ, तर त्यो प्रमाणित हुनु पर्यो। त्यो प्रमाणित हुन्छ, त्यो आरोप सत्य हो भने जोसुकै होस् हामी प्रधानमन्त्री हटाउनु भने तपाईहरु के गर्नुहुन्छ? त्यतिखेर हटाउनु भयो, भोलि पर्सि नै होइन, त्यो त एउटा प्रमाणित तथ्यका आधारमा हटाउनु पर्यो नि। यतिकै आग्रहका भरमा हटाउने कुरो त हुँदैन नि। हटाउने प्रयास त गरेकै हो, बर्खास्त पनि गरेकै हो नि हिजो होइन। फेरि पनि बर्खास्तमा गर्नु भने त उहाँलाई फेरि नजिर त छँदैछ नि, अनेक उपाय छन्। तर जुन किसिमको आरोपहरू उहाँले लगाउनु भएको छ, यदि त्यो आरोप साँच्चीकै हुन्, प्रमाणित तथ्यका आधारमा छन् भने त कोहीले कसैलाई बचाउ गर्ने आधार हुँदैन। र जहाँसम्म उहाँले अनेक किसिमका कुराहरू उठाउनु भयो केपी ओली नेतृत्वको सरकारसँग जोडेर, अहिले मूलतः म खुद्रा कुरामा जान चाहन्न, मूलतः अहिलेको देशको अवस्था के हो र भइरहेको के छ भन्ने कुरामा अलिकति राख्नुपर्छ कुरा। अहिले देश चरम आर्थिक सङ्कटतर्फ अघि गुज्रिरहेको छ होइन। अहिले उद्योगी व्यवसायीहरू दिन प्रतिदिन डिप्रेसनमा गइरहेको छन्। देशमा महँगी इतिहासमा यो 1 दशक पछाडिको उच्च बिन्दुमा पुगेको छ महँगी। अब जुनसुकै तर्कले त्यसलाई ढाकछोप गर्न सकिएला, तर त्यो जनताले भोग्नु परेको अवस्थालाई चाहिँ हामीले ढाकछोप गर्न सक्दैनौँ। विद्यार्थीले पुस्तक पाउँदैन, किसानले मल पाउँदैन, देशमा महँगीको यो हाहाकार छ। यति बेला राज्यको प्राथमिकता के हो, सरकारको दायित्व के हो? तर अहिले गठबन्धन र यसको नेतृत्वहरू के गरिरहेको छ? अहिले तपाईँले आज सामाजिक सञ्जालमा एउटा तस्बिर देख्नु भएको छ। त्यो तस्बिरमा एउटा झल्को आउँछ। नेपालमा अहिले गठबन्धन दलका 2 जना प्रभावशाली नेताहरू भारतको कुनै एउटा नेताको दायाँ बायाँ बसेर, मानौ कि उनीहरूको रोहबरमा बसे जस्तो गरेर, मानौ कस्तो झल्को दिन्छ भने 2007 सालमा भारतमा दिल्ली दरबारमा नेपाली काङ्ग्रेस र राणाका प्रतिनिधिहरू गएर भारतीय शासकको रोहबरमा जुन किसिमको बैठक बसेर सत्ताको बाँडफाँडको एजेन्डा बनाइरहेका थिए नि, त्यही झल्को दिने गरेर आज त्यो तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएको छ। कुनै आर्थिक एजेन्डामा आधारित भ्रमण हो त्यो?
यो देशको अर्थतन्त्रलाई राहत दिने एजेन्डाहरू छन्, त्यहाँ जनतालाई राहत दिने एजेन्डाहरू त्यहाँ छन्। तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। त्यति मात्र होइन, हजुर यात्रा भइरहेछ अहिले राज्यको प्राथमिकता के हो, राष्ट्रको प्राथमिकता के हो, गर्नुपर्ने के छ, नेताहरूको ध्यान कता छ? किरणजी तपाईँहरूलाई के हो भने आरजु देउबा र अथवा आरजु राणा र प्रचण्ड बीच दिल्लीमा भेटवार्ता भएको कुरामा तपाईँहरूलाई अलिअलि त्यो पेट पोल्नु होइन, आम जनताले प्रश्न उठाइरहेको छ, जनताले जान्न खोजिरहेको छ नि, जनताले प्रश्न उठाइरहेको छ, भोलि सडकमा पनि आउन सक्छ प्रश्न। यो त गम्भीर विषय हो। नेपालको राजनीति इतिहासमा नेपाली राजनीतिको एउटा धुमिल छवि कायम भएको छ आजको त्यो विषयले। किरणजी म माओवादी पार्टीको केन्द्रीय सदस्य वाइसिएलको चाहिँ संयोजक, म तपाईँलाई यति कुरा भनिदिन्छु, सुन्नुहोस् म तपाईँलाई यति कुरा भनिदिन्छु कि होइन यति कुरा भनिदिन्छु, प्रचण्डले दिल्लीमा रहनुभएका विभिन्न नेपालीहरूसँग सामूहिक वा एक्ला एक्लै भेटघाट गरिरहनु भएको छ। त्यहाँ कोही ओलिजनहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि भनिदिनुहोस्, भोलि यता फर्किनुभन्दा अगाडिसम्म त्यहीँ भेट्ने व्यवस्था म मिलाइदिउँला। 1 2 तपाईँहरू सामन्त गोयलसँग ओलीजीले भेट्या जस्तै गरेर ओहो यिनीहरूले अर्को कोही गोप्य रूपमा भेट्यो कि भनेर त्यो औल्टाले हानेको कुकुर बिजु चम्किँदा तर्सन्छ भने जस्तो गर्दा देशको रुलिङ पार्टीको केन्द्रीय सदस्य उता गएको बखतमा भर्खर सँगसँगै गएको नि होइन, उहाँ गएको बेलामा पूर्व प्रधानमन्त्री जस्तो देशको भिआइपी मान्छे त्यहाँ आउँदाखेरि सामान्य भेटघाट गर्नु शिष्टाचार भेट हो। 1 2 इन्डिया फाउन्डेसनले प्रचण्डलाई नेपालबाट पहिलोचोटि बोलाएको पनि होइन, त्योभन्दा अगाडि केपी शर्मा ओली पनि पुगिसक्नु भएको छ, प्रदीप गेवाली पनि पुगिसक्नु भएको छ, धेरै नेताहरू गइसक्नु भएको छ। राष्ट्रको अहिलेको प्राथमिकताको विषय के हो? धेरै नेताहरू गइसक्नु भएको छ। प्रचण्ड कमरेड माओवादीको अध्यक्ष मात्रै भएर उठाएको प्रश्न होइन यो, उहाँ सत्तारूढ दलको जिम्मेवार व्यक्ति हो, उहाँ राज्यको एउटा महत्त्वपूर्ण राज्य सञ्चालनको महत्त्वपूर्ण रोलमा हुनुहुन्छ। राज्यको दायित्व के हो त्यो हेर्नुस् न तपाईहरु किन चम्किन पर्यो? उहाँले त त्यहाँ गएर 1950 को असमान सन्धिहरू चाहिँ खारेज गरिनुपर्छ, अहिले चाहिँ प्रबुद्ध वर्गले बनाएको चाहिँ त्यो एपीजी उसले बनाएको चाहिँ बुझ्न पर्छ, सरकारले बुझ्न पर्छ भन्ने कुरा देशको अहितको कुरा हो हैन हैन, देश बेहितको कुरा हो, राष्ट्रघात भयो यहाँनिर। तपाईहरुलाई चाहिँ चाहिन्छ के त भन्दा गोप्य रूपमा चाहिँ बोले अर्काले देख्छ कि भनेर 1 महिनामा दोस्रो पटकको भ्रमण हो आरजुजीको। उहाँको कति पटक भयो भन्ने कुरा उहाँ हामी हिसाब राख्दैनौँ के। प्रचण्ड कमरेड जानु भएको छ, प्रचण्ड कमरेड एउटा पार्टीको नेता भएर मात्र दूतावासको प्रतिनिधि भन्दा गठबन्धनको एउटा सरकारको एउटा नेपालको दूतावासको प्रतिनिधिलाई राखेर वार्ता गर्नु कुरा अशोभनीय हुन्छ? हैन हैन, त्यो त्यस्तो नि कुरा हुन्छ, समय हुन्छ। हरेक राज्यको प्राथमिकता के हो? तथ्यमा कुरा गर्नु न। तथ्य त भोलि देखिन्छ, भोलिको राजनीतिक सिन कुन दिशामा आउँछ, कतातिर जान्छ, यो कुरा त लुकिने कुरा होइन नि। तपाईहरु दिन सक्नुहुन्छ सामन्त गोयलको भेटवार्ता के भएको थियो? सामन्त गोयलको भेटवार्ता कुनै एउटा बन्द कोठामा भएको होइन, बन्द कोठामै हो, दिन सक्नुभयो। 200 सुरक्षाकर्मी छन् त्यहाँ, अनेक कर्मचारी दर्जनौं कर्मचारी छन्, रह्यो राति किन भेट्यो भने केपी ओली आजको दिनमा पनि राति 2 बजे 3 बजेसम्म व्यक्तिहरू पाहुनाहरू भेट्नु छ आजको दिनसम्म। परराष्ट्रको प्रतिनिधि राखे बेगर विदेशको एउटा सामान्य कर्मचारीलाई प्रधानमन्त्री जस्तो व्यक्तिले सिंहदरबार होइन बालुवाटारभित्र आफ्नो निवासभित्र रातिको 2 बजे बोलाएर भेट्दाखेरि तपाईहरुलाई एकदमै चाहिँ नि एकछिन त्यो के हुने नि त्यस पछाडि भयो त के भन्नुहुन्छ भन्दा चुचे नक्सा चाहिँ पाठ्यक्रमबाट हटाउने निर्देशन हो। पाठ्यक्रमबाट हटाउने कुरामा त्यति बेला सबैभन्दा ठूलो भूमिका गिरिराजमणि पोखरेलकै छ। गिरिराजमणि पोखरेल क्याबिनेटको मेम्बर हुँदै उहाँले चाहिँ मलाई प्रधानमन्त्रीले यो हटाउनलाई निर्देशन दिनुभयो भन्दाखेरि ओलीले गिरिराजमणि पोखरेल हटाउन सक्नुभयो? आज गिरिराजमणिजीले जसरी प्रोभोक गर्दै हुन्छ नि यसको जवाफ दिन्छ नि त्यति बेला। ल अहिले ल सुन्नुस्, त्यति बेला ल केपी ओली नेतृत्वको सरकारले त इतिहासमा नभएको एउटा काम त गर्यो नि, तर त्यस पछाडि त तपाईहरुको सरकार आयो हैन। तपाईहरुले एउटा प्रक्रिया एउटा सम्वाद अगाडि बढाउनु भयो, धेरै पटक गर्यो के, धेरैवटा गर्यो, एउटा मात्र हैन। यो सरकारले छोड्दिनुस् न सर, हामी दिनदाडा एउटा एसएसपी को लापरवाहीले महाकालीमा बगाइन्छ नि, एउटा चिठी लेख्न सक्दैन यो सरकार। महाकाली नदीको बहाव परिवर्तन गर्ने गरी बाँध बाँधिरहेको छ महाकाली दार्चुला पारी, आज खलङ्गा पारी, त्यहाँ एउटा एक शब्द भारतीय पक्षलाई प्रश्न उठाउन सक्दैन सरकार। अब तपाईहरु ठुलो कुरा गर्नुहुन्छ त्यति बेला हैन। आज देशमा ठुलो समस्या छ, जनजीविकाको कुरा गरौँ, जनताको समस्याको कुरा गरौँ। जनताहरू ठुलो मर्कामा छ किरणजी, सुमन्छ महँगी बढिया छ, तपाईहरु महँगीको विरुद्ध सडकमा जान सक्नुहुन्छ? गइरहेका छौँ। माफियाहरूलाई कारबाही गर्नुपर्छ भने तपाईहरु गइरहेका छौँ। भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भने तपाईहरु सडकमा जानुहुन्छ? गरिरहेका छौँ। तर तपाईहरुलाई मैले देखिनँ नि सडक गरिरहेका छौँ। हामीले कहाँ हुनुहुन्छ तपाईहरु? सडकमा गएर सँगसँगै हामी सँगसँगै सरकार आफ्नै पार्टी सरकारमा छ, आफ्नै पार्टी सरकारमा छ र सरकारको विरुद्धमा
पार्टी हेडक्वार्टरमा पनि हामीले यी कुराहरूलाई ज्ञापन पत्रको रूपमा हाम्रो ध्यान आकर्षण गरेका छौँ। ज्ञापन पत्र बुझाएर मात्रै होइन, भएन, ज्ञापन पत्र सडकमा मात्रै होइन, जानुस्, सरकारको आदेश पनि भ्रष्टाचार आइसकेको विरुद्ध छ। आन्दोलन सुन्नुहोस्, गर्नुस्। हामीले अहिलेको बेलामा हतियार खरिद गर्ने पैसाले कृषिको मलबिउ चाहिँ सहज व्यवस्थापन हुनुपर्छ किसानलाई। होइन, हतियार खरिद गर्ने पैसाले पार्टीको अर्थमन्त्री विद्यार्थीको हुँदाखेरि जनआन्दोलन किन पाठ्यपुस्तकहरू रकम अन्तर्गत उपलब्ध हुनुपर्छ भनेर भनेका छौँ हामीले। त्यत्रो पैसा किन निकास गरिदिनु भयो त? त्यही भएर त जनआन्दोलन हामी हाम्रै पार्टीका नेताहरूले गरेको पनि विरुद्धमा हामी छौँ नि त। हामी त्यो छैनौँ। र अर्को कुरा तपाईँले हतियार खरिदको कुरा पनि भनिहाल्नुभयो। यो हतियार खरिदको कुरा चाहिँ अहिले मात्रै निक्लिया हो यो कुरा? यसको चाहिँ ज्वरो खोतल्न पर्छ कि पर्दैन? यसको कमिसन कहाँ लगेर जोडिएको थियो भने भन्नुस् त, कमिसन कहाँ गएर जोडिएको थियो? यसको त्यो खोतल्न पर्छ कि पर्दैन? खोतल चुलो भन्नुस्। अब यो कति कुरा गर्ने, यो जम्मै कुरा लाउँदै जाँदाखेरि अघिल्लो सरकारकै उसमा बोल्नुपर्छ। तपाईँहरूले यो आजसम्म बोल्नु भएको बोल्नुपर्छ। हामीले त जुन दिन देख्यौँ भोलिपल्ट सडकमा गयौँ। तपाईँहरू सुन्नु न, मार्क्समा भ्रष्टाचार गरेर भनेर सडकमा जानुभयो? मार्क्समा हामी त्यति बेलामा हामी सरकार तपाईँ हामी सायदसँग एउटै हामी थियौँ हामी एउटै एउटै पार्टीमा थियौँ। तपाईँ र म एउटै कमिटीमा थियौँ, हामी थियौँ सडकमा, तपाईँहरू जानु भएन। होइन, त्यो बेलामा पनि होइन यो त चाहिँ परिहाल्छ भनेर भन्नुभयो। सुन्नुहोस् परिहाल्छ भन्नुभयो। यो विषय भ्रष्टाचार हुँदाखेरि चाहिँ तपाईँहरू हिजो उहाँहरूले के भन्नुहुन्छ भने त्यति बेलाको सरकारलाई आजको दिनमा पनि काण्डै काण्डको सरकार भन्नुहुन्छ, कहिले ओम्नी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। आज तपाईँहरूको सत्ता छ, हामी त दिल खोलेर हामी निर्भीकतापूर्वक हिँडिरहेको छौँ। आज उहाँहरूको सरकार छ, अहिले महाप्रसाद अधिकारी अहिले आत्तिएको नेकपा एमालेको र सरकारको सम्बन्ध नङ्ग्र मासु हो। एउटा झिक्दैछ अर्को रगत बग्छ। एकपटक सत्ता बिना बस्न नसक्ने पार्टी हिजो कुनैको दिनमा तेस्रो दलको रूपमा त्यति बेला म एउटा प्रसङ्ग जोडिहाल्छु। कमल थापालाई के लाग्थ्यो भने अब दुईटा ठुला नेता छन्, त्यसपछिको म यो देशमा अब मैले जसलाई साथ दियो त्यही यो देशमा रहन्छ, त्यसो भए सबभन्दा सुप्रिम पावर निर्णायक शक्ति म भन्ने कुनै दिन कमल थापालाई लाग्थ्यो। लाग्दा यस्तो भयो कि यो तहमा गयो कमल थापा, उसको पहिचान हरायो, अस्तित्व हरायो। आजको कमल थापा र कमल थापाको राप्रपा जुन छ, आजको माओवादीको त्यही हो। आजको भोलि एमालेको अवस्था त्यही हो। सुन्नुहोस्, एमाले अहिले पनि देशमा ठुलो शक्ति हो सर। आजको दिनमा यो देशमा गुगलमा गएर हेर्नुहोस्, तपाईँ विकिपिडियामा गएर हेर्नुहोस्, नेपालको सबभन्दा ठुलो राजनीतिक दल कुन हो? यहीँनिर बस गरौँ न। नेकपा एमाले हो। तपाईँहरूमा यहीँनिर बस गरौँ न। 74 सालको आम निर्वाचनमा ल्याएको मत परिणाम माओवादी केन्द्र सहितको मिलिमतमा ल्याएको मत परिणामले अहिले संसदको संख्या हेर्दाखेरि चाहिँ नि प्रतिनिधि सभाको संख्या हेर्दाखेरि के गुम्यो? प्रधानमन्त्री गुम्यो, मन्त्रीहरू गुमे, प्रदेश सरकार 3वटा पुरै गुम्यो, होइन? राष्ट्रिय सभाका सांसदहरू गुमे, तपाईँको कति 100वटा चाहिँ नि गाउँपालिका नगरपालिकाहरू गुमे। कमल थापाको हालतमा तपाईँहरू पुग्दै हुनुहुन्छ कि हामीलाई भन्नु देख्दै हुनुहुन्छ तपाईँहरू? कमल थापा त्यो त आम जनताको कुरा हो नि। गुम्यो के छ? नेकपा एमाले यो देशको लार्जेस्ट पार्टी हो सर। कसरी मैले कमल थापाको उदाहरण कुन हिसाबले लिए? आज एउटाको ढाडमा टेकेर अर्को लाने, भोलि अर्को ढाडमा टेकेर अर्को लाने जुन नीति थियो हुँदा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द जस्ता व्यक्तिले हाम्रो राजनीतिले आज सबै समातेर एमालेलाई हानेको छ, भोलि एमालेलाई समातेर काङ्ग्रेस। यदि यी दुईटै दलको ढाडमा नभइकन देखाओस् न अनि बल्ल पो त्यति बेला कसको शक्ति के हुन्छ? सातवटा पार्टी गठबन्धन गरेर आएको चुनावी परिणाम के हो मलाई त्यो देखाइदिनु न ल। हामी 5वटा पार्टी गठबन्धन थियो। नेकपा एमाले आफ्ना कुनै कार्यकर्तालाई अर्को पार्टीको चुनाव चिन्ह भोट हाल्न लगाएको छैन। हाम्रो चुनाव चिन्हमा लड्न खोज्नेहरू केही ठाउँमा एकाध ठाउँमा जसले हाम्रो चुनाव चिन्ह मागे तिनीहरूलाई हामीले चुनाव चिन्ह देखाउँ, त्यसलाई गठबन्धन भनिँदैन। त्यसलाई गठबन्धन त घोषित रूपमा तपाईँहरू केन्द्रीय तहमा हुन्छ, होइन? तपाईँहरूलाई रुकुमको चाहिँ भूमे गाउँपालिका, सिस्ने गाउँपालिका, एकछिन सल्यानको चाहिँ नि अहिले एमाले र काङ्ग्रेस मिलेर जितेको कुमाख गाउँपालिका कसको चुनाव चिन्ह लड्नु? मलाई यो भन्नुहोस्। अब भन्नुहोस्, यही गुगल तपाईँको मोबाइल चाहिँ नि यहाँ निकाल्नुहोस्, 3G जोड्नुहोस्, भर्खर हेरौँ न ल कसकोबाट गरौँ? निर्वाचन आयोगको रिजल्ट हेरौँ न। स्थानीय तहमा कति एकाध मैले भनेको छु केही ठाउँमा केहीबाट लड्या नि तपाईँहरू काङ्ग्रेसका साथीहरू शून्यबाट लडे होइन हाम्रो विरुद्धमा? अहिले पनि हामीले आजको दिनसम्म भनेकै छु त मैले एमाले र काङ्ग्रेस मिलेर तपाईँ त्यसमा तात्तिनै परेन नि। मैले भनेको छु हाम्रो त्यो स्थानीय तहमा होइन आफनो हिसाबले तालमेल गरेका आधारमा
होइन केही उम्मेदवारहरू होइन हामीले पनि केही स्थानीय तह गरेर जम्मा 354 वटा स्थानीय तहमा गरेर 700 कांग्रेसलाई यति प्रतिशत माओवादीले यति कसरी भयो त्यो भन्नु किन देखाउनुहुन्छ ल ल देखाउनु त कति कति प्रतिशत 146 वटा सिटमा कांग्रेसले त्यो छैन डाटा छैन केमा देशभरिमा 753 वटामा 354 वटा मात्रै चाहिँ मिलेको छ 354 सुन्नु न त्यो त रणनीति हुन्छ नि सर एकदम होइन रणनीति भएको छ कस्तो ठाउँमा एलायन्स गर्नु भएको छ कस्तो ठाउँमा कांग्रेसलाई दिनु भएको छ कस्तो ठाउँमा तपाईहरुले लिनु भएको छ तपाईहरुको एलायन्स भनेको त गठबन्धन कहाँ छ हाम्रो तपाईहरुको पनि एलायन्स छ नि 22 ठाउँमा त तपाईहरु र कांग्रेसको भएन भनेको कस्तो कुरा हो छ त्यो अधिकांश सबै ठाउँमा एलायन्स छ जहाँ जहाँ चाहिँ माओवादी बलियो छ तपाईहरु रुख चुनाव चिन्हमै लडेको छडे हो कि हैन एकाध ठाउँको उदाहरणलाई एकाध ठाउँको उदाहरण 22 वटा पालिका भनेको एकाध हो 22 वटा पालिका हो भोजपुर जिल्ला छ भोजपुर जिल्ला छ सिन्धुपाल्चोक छ तपाईको चाहिँ उदाहरण दिन मिल्दैन के गोरखादेखि लिएर रोल्पा रुकुम सल्यान जुम्ला जुम्ला आज यो मिडियामा मैले एउटा दाबी गरौँ न तपाईले एउटा गर्नु लागि जनताले त बुझ्छ नि मिडियाले बुझ्छ नि वाम तालमेल एकता चुनावमा सम्भावना कति छ वाम तालमेल एकता चुनावमा सम्भावना छ तर वाम तालमेल भित्र चाहिँ नेकपा एमाले सम्भव छैन एमालेसँग चाहिँ तालमेल हुँदैन अहिलेको यो रवैयाले सम्भव छैन किन के कारणले एमालेसँग तालमेल नहुन्छ हामीले जुन जगमा चाहिँ नि हिजो नेकपा एमालेसँग चुनावी सहकारी गरेर पार्टी एकता गरेका थियौँ त्यो सबै कुरालाई नेकपा एमालेको अहिलेको मूल नेतृत्वले ध्वस्त गराउनुभयो हामी जुन हाम्रो विरासत छ माओवादी आन्दोलनले स्थापित गराएका देशमा चाहिँ गणतन्त्र संविधान संघीयता धर्मनिरपेक्षता सामाजिक न्याय समानुपातिक समावेशता यस्ता कुराहरूलाई लत्याएर संविधानलाई च्याचुत पार्ने र लोकतन्त्रलाई ध्वस्त पार्ने काम जुन केपी शर्मा ओलीले गर्नुभयो र उहाँको रवैया अहिले पनि जस्ताको तस्तै भएको कारणले गर्दाखेरि उहाँसँग चाहिँ सहकारी सम्भव छैन किन जब तपाईहरु माओवादी केन्द्रसँग पुरा मिलेर हाम्रो तालमेल गराएर चुनावमा जान सक्छ नेतृत्व भनेको आपसमा वाद प्रतिवाद भन्दा पनि एउटा सकारात्मक हिसाबका साथ सकारात्मक कोणबाट बहस गर्नुपर्ने तर परिस्थिति कस्तो बनिन्छ भने अब प्रश्न आएपछि जवाब दिनै पर्ने हुन्छ हैन अब संहिताको कुरा आयो धर्मनिरपेक्षताको कुरा आयो समानुपाती समावेशी मुद्दाहरूको कुरा आयो नि धेरै लामो भन्न चाहदिनँ हिजो माओवादीले भनेको संहिता जुन एडभोकेसी गरेको थियो नि आज लमजुङमा गयो गुरुङहरुसँग बस्यो गुरुङ राज्य भोलि मधेसमा गयो 2 नम्बर प्रदेशमा मधेसी समुदायसँग बस्यो यो मधेसको राज्य पाल्पामा गयो मगरहरुसँग बस्यो यो मगरको राज्य उहाँहरूले आज देशमा जुन किसिमको राज्य पुनर्संरचना छ यो माओवादीको अवधारणा अनुसार भएको शासकीय स्वरूप हो उहाँले गलत भन्नुहुन्छ एउटा जातिलाई देखाएर माओवादीले कहिले पनि भने त्यो ठाउँको विशिष्ट पहिचान र राज्य भनेको तपाई एउटा कुरा यति हैन तपाईले गलत यो सञ्चार माध्यमबाट तपाईले जनतालाई भ्रमित पार्न पाउनुहुन्न तपाई राज्य भनेको भूगोल मात्र होइन राज्य भनेको तपाईको समाजको कल्चर पनि हो ठीक छ अर्को समानुपातिको समावेशीको जुन कुरा छ अब उहाँहरूले उठाउनु भयो यो कुरा छ नि यो कुरा उहाँहरूले जनयुद्धको बेलामा त्यति बेला उहाँले मुद्दाको रूपमा उठाउनु होला यदि यो दस्तावेजलाई धर्मनिरपेक्षताको कुरालाई हेर्नुहुन्छ समानुपाती समावेशीको मुद्दालाई तपाईहरु हेर्नुहुन्छ भने एमालेको नेकपाको 5औं महाधिवेशन जननेता कमरेड मदन भण्डारीले लिएको जनताको बौद्धले जनवादमा त्यति बेला आएको विषयहरू हुनेहरू र रह्यो यदि आज उहाँको पार्टीले संहिताप्रति अथवा समानुपाती र समावेशिताको मुद्दा सही तरिकाले उठाएको हुन्थ्यो भने म केही उदाहरण मात्र दिन्छु हैन समय कम छ ठ्याक्कै एडभोकेसी गरे आज गोपाल किराती रामबहादुर थापा माओवादी केन्द्रले तपाईको माधव नेपाल कहाँ हुन्छ त्यो भन्दिनु न मलाई हैन मैले त समानुपाती र झल्ला थाना कहाँ हुन्छ बामदेव गौतम कहाँ हुनुहुन्छ नेकपा एमाले बनाउने सुन गोपाल किराती भनेको समानुपाती समावेशी मुद्दाको एडभोकेसी गर्ने नेता मदन भण्डारी पछाडी सुन मदन भण्डारी पछाडी 3 जना पार्टी रामबहादुर थापा त्यही पृष्ठभूमिमा 3 जना पार्टी अध्यक्ष 2 जना पार्टी प्रभु शाह कहाँ हुनुहुन्छ मधेसको मसिया हुनुहुन्थ्यो नि कुनै दिनमा मधेसको मसिया भनेर हामीले कसैलाई तपाईहरुले भन्नुहुन्थ्यो मानेका छैनौ मधेसको मसिया भन्नुहुन्थ्यो मानेका छैन आज कहाँ हुनुहुन्छ यदि तपाईहरुको ती मुद्दाहरु तपाईहरुको पार्टीमा मदन भण्डारी पछाडी 3 जना पार्टी अध्यक्ष हुनुभयो अहिले त वर्ष 1 जना मात्र पार्टी अध्यक्ष हुनुहुन्छ 2 जना पार्टी अध्यक्ष हुनुहुन्छ 1 जना पार्टी अध्यक्ष यस्तो हुन्छ कि इतिहासमा कम्युनिस्ट पार्टीको नेकपा एमालेको माहौल जननेता मदन भण्डारी पछाडी कहिले आयो भन्दा कमरेड केपी शर्मा ओलीकै पालामा आयो के तपाईहरुलाई त्यही त यही दम्ब यही घमण्ड त कम्युनिस्टहरुको एकता हुन दिएन त नि यस्तो भयो कि माओवादी आन्दोलन त छोडिदिनुस् आउने चुनावमा आफ्नै एमाले पनि विक्षेप भयो नेकपा एमाले नेपाली जनता नेपाली हाम्रो जनमत जनादेशका आधारमा अघि बढ्न चाहन्छ आफ्ना कार्यकर्ता पंक्तिको आधारमा यो होइन कि सीमा बाहिरबाट हुने विभिन्न खालका हेजेमनी हुन्छ नि त्यो हेजेमनीका आधारमा भू राजनीतिक इन्ट्रेस्ट र त्यसका मिसनको आधारमा त्यो आधारमा आउने हिसाबले हामी अघि बढ्दैनौँ हामी चाहे एक्लै किन नहौँ
सत्ता बाहिर Thank you so रहनु much. निर्वाचनमा उहाँहरू हार्नु यदि भनेको राजेन्द्र महतो निर्वाचनमा सहितको हार्नु संस्कृति ठुलो कुरो होइन नमस्कार, thank you so आफ्नो अडानको निम्ति हामी नमस्कार नमस्ते धन्यवाद Sponsored by एलआइसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur. 25 years of excellence.